द भोइस किड्स नेपालका दुई सिजनहरूमा कोच प्रमोद खरेलको टिमले जित हासिल गरेको छ। सिजन एकमा उनको टिमबाट जेनिस उप्रेती र सिजन दुईमा स्पन्दन सुब्बाले जित हासिल गरेका हुन्। यस भिडियो सामग्रीमा हामी तपाईँलाई द भोइस किड्स नेपालका अहिलेसम्मका विजेताहरूको पर्दा पछाडिको कथा प्रस्तुत गर्दैछौँ। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। द भोइस किड्स सिजन एकका विजेता हुन् जेनिस उप्रेती। जेनिस द भोइस किड्स सिजन एकमा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल चौथो प्रतियोगी हुन्। तहल्का मचाउँदै सोमा प्रवेश गरेका जेनिसले कोच प्रमोद खरेलको टिमबाट टाइटल जितेका थिए। जेनिसले भोइसको मञ्चमा तहल्का मचाउँदै गर्दा उनको स्थायी ठेगानाका विषयमा धेरैले चर्चा गरेका थिए। कसैले उनलाई झापाली भने अनि कसैले चितवनको, कसैले उनलाई हेटौँडाका भने अनि कसैले नेपालको। तर वास्तविक रूपमा उनी मकवानपुरको हेटौँडामा जन्मिएका हुन्। हेटौँडामा जन्मिएता पनि उनी केही समय झापामा रहेको मामा घरमा बसेका थिए। त्यस पश्चात भोइसमा भिड्दै गर्दै उनी चितवनको खैरनीमा अङ्कल र आन्टीसँगै बसेर अध्ययन गरिरहेका थिए। विक्रम सम्बत 2067 सालमा मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 बस्तीपुरमा जन्मिएका जेनिसका बुबा तीर्थप्रसाद उप्रेती र आमा जानुका प्रसाई उप्रेती हुन्। जेनिसलाई उनका बुबा र आमाले गायन क्षेत्रमै स्थापित गराउन चाहेका थिए। 4 वर्षको उमेरदेखि विद्यालयको स्टेजमा गीत गाउन थालेका जेनिसले त्यस पश्चात नै साङ्गीतिक उडान थालेका थिए। विद्यालयको स्टेजमा मर्ने कसैलाई रहर हुँदैन बोलको गीत गाएपछि उनको चर्चा एकाएक चुलिएको थियो। उनलाई त्यसै समयदेखि गायन क्षेत्रमा लाग्न विद्यालयका साथीहरू र आफन्तहरूले सुझाव दिने गरेका थिए। उनलाई गायक बनाउने उद्देश्यका साथ उनका बुबा र आमाले उनलाई 9 वर्षको उमेरदेखि सङ्गीत सिकाउन थालेका थिए। उनले सरगम सङ्गीतालय झापामा सङ्गीत सिकेका हुन्। छोरालाई ठुलो गायक बनेको देख्न चाहने उनकी आमाको सपना भने पुरा भएन। सुरुमा पेट दुखेको भन्दै अस्पताल गएकी जेनिसकी आमालाई एपेन्डिक्स भएको थाहा पाएपछि अपरेसन गरिएको थियो। तर जेनिसकी आमाको हौसला त्यति बेला टुट्यो जति बेला उनलाई क्यान्सरको शङ्का गरियो। अपरेसन पश्चात क्यान्सरको शङ्का लागेपछि केस एनालाइसिसको लागि रिपोर्ट भारत पठाउनुपर्ने भयो। रिपोर्ट आउनु पूर्व नै जेनिसकी आमालाई कोरोनाको दोस्रो लहरले आक्रमण गर्यो। त्यसपछि उनको हौसला अझै टुटेको थियो। अन्तत उनलाई कोरोना र क्यान्सरले माटोमा मिल्न बाध्य बनायो। जेनिसलाई उनकी आमाले मृत्यु हुनुभन्दा अघिसम्मै गायक बनाउने बारेमा कुरा गर्नुहुन्थ्यो। मृत्यु हुनुभन्दा एक दिन अगाडि पनि जेनिसकी आमाले उनका गुरुसँग जेनिसलाई ठुलो गायक बनाउनु भन्नुभएको कुरा जेनिस सम्झन्छन्। मृत्युको नजिक रहेका जेनिसकी आमाले उनका गुरु दीपक रायमाझीसँग छोरालाई ठुलो गायक बनाइदिनुहोस् भन्दै जेनिसलाई जिम्मा लगाएका थिए। उनकी आमाले त्यसै दिन जेनिसका बुबासँग छोरालाई नारायण गोपाल जस्तै ठुलो गायक बनाउनु भनेर भन्नुभएको कुरा जेनिसको मानसपटलमा ताजै छ। द भोइस किड्समा सहभागी हुँदा उनको आमाको मृत्यु भएको जम्मा 6 महिना मात्र भएको थियो। जेनिसको आमाको सपनालाई पुरा गर्न जेनिसका बुबा र उनका काका रमेश उप्रेती लागि परेका थिए। 12 वर्षदेखि कुवेतमा सवारी चालकको रूपमा काम गरिरहेका जेनिसका बुबा श्रीमतीको मृत्यु भएको समयमा नेपाल आएका थिए। त्यस पश्चात जेनिसको ब्याटल भिडन्तसम्म नेपालमै रहेका उनी 6 महिनाको छुट्टी सकिएर कुवेतमै फर्किएका थिए। त्यस पश्चात उनका काका रमेशले जेनिसको अभिभावकको जिम्मेवारी सम्हालेका थिए। हेटौँडाको बस्तीपुरमा जन्मिएर 2 वर्षको उमेरमा मामाघर झापामा पुगेका जेनिस मामाघरमै हुर्किएका थिए। झापामै सङ्गीत सिकेका जेनिसले पूर्वी चितवनको खैरहनीमा रहेको मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययन गरेका हुन्। उनलाई अङ्ग्रेजी र म्याथ निकै मनपर्छ। उनी नारायण गोपाल र लता मङ्गेशकरका ठुला फ्यान हुन्। उनी पियानो पनि राम्रो बजाउँछन्। स्पन्दन सुब्बा द भोइस किड्स सिजन 2 का विजेता हुन् स्पन्दन सुब्बा। उनले पनि कोच प्रमोदको टिमबाट जित हासिल गरेका हुन्। आफ्नो टिम र अन्य कोचहरूका टिममा रहेका दमदार प्रतियोगीहरूलाई पछि पार्दै उनले टाइटल जितेका हुन्। 12 वर्षीय स्पन्दन दार्जिलिङका हुन्। साङ्गीतिक परिवारमा हुर्किएका उनले बुवाहरूले गीत गाएको देखेर गीत गाउन सिकेका हुन्।
उनका बुबा र दाइहरूबाट उनले गिटार बजाउन पनि सिकेका छन्। विद्यालय स्तरमै गीत गाएर चर्चा कमाएका उनी भोइस किड्सको मञ्चमा पनि चर्चामा थिए। उनका गीतहरूलाई दर्शक र निर्णायकहरूले निकै मन पराएका थिए। साना भए पनि उनले निकै दमदार गीत गाएको देखेर निर्णायकहरू र कोचहरू तिनछक पर्ने गरेका थिए। अन्तत उनले भोइसको टाइटल नै जित्न सफल भएका छन्। आदरणीय दर्शकबिन, तपाईँलाई द भोइस किड्सका विजेताहरूमध्ये कुन विजेताको आवाज धेरै मनपर्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र खलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।